यस ब्रेक पछि पुनः स्वागत तथा अभिवादन गर्न चाहन्छु हजुर। तपाईँ हाम्रै कार्यक्रमहरू जोगिन्दर बोले प्रणामजीमा, आज जोगिन्दर बोले प्रणामजीमा हाम्रो मन मस्ती हाम्रो मान्छे तपाईँको मान्छे हाम्रो मान्छे राम्रो मान्छे एउटा उद्योगपति र नेपाली जनताले संविधान बनाउने जिम्मा दिएका एउटा नेताजी पनि हाम्रो साथमा आउनुभएको छ मोती दुगर दाज्यू। उहाँलाई पुनः यो ब्रेक पछि पुनः स्वागत गरौँ हजुर। ब्रेक पछि स्वागत छ दाजु, धन्यवाद। किन हजुर यो मधेस दलहरू किन चाहिँ जुट्ने ठाउँमा किन फुटिरहेछ दाजु? तपाईँ मधेसी भएको हुनाले तपाईँलाई मधेसको बढी ध्यान छ, अरू पार्टीहरू फुटिरहेको छैन? कुन पार्टी फुटेको छैन भन्नुहोस्, मलाई बताउनुहोस् त तपाईँ। अनि दाजु अरू पार्टी पनि जस्तो कङ्ग्रेस पनि फुटेछ, एमाले पनि फुटेछ, माओवादी पनि फुटेछ, तर मधेस दलको फुटाइ चाहिँ बडा अतिको फुटाइ छ क्या? फुटाइ होइन चोइटिस चोइटिन्छ हजुर, फुटाइबाट अर्को फुटाइ हुन्छ, तिनचोटि चारवटा ग्रुप हुन्छ फुटेर। अब के हुन्छ भने नि सबको आफआफ्नो विचार हुन्छ होइन, सबको आफआफ्नो काम गर्ने स्टाइल हुन्छ, शैली हुन्छ, त मतभेद हुने स्वाभाविक छ। यो मतभेदले गर्दा फुटिन्छन् हुन्छन्, यो एउटा स्वाभाविक प्रक्रिया हो, यसमा अन्यथा लिनु हुँदैन। राजनीतिमा फुट्ने फेरि जुड्ने, फुट्ने फेरि जुड्ने, फुट्ने फेरि जुड्ने, फुट्ने फेरि जुड्ने, फुटेका पार्टीहरू फेरि जुडेका छैन, जुटेको पनि छन्। यो फुट्ने जुड्ने चलिरहन्छ, यो फेभिकोल लगाएर जोडिराख्नु पर्छ, चलिरहन्छ यो फेभिकोल लगाएर। यो त्यस्तो केही छैन, एउटा बात त सही बात कले मोती दाजुले, के हाम्रो विचारमा राजनीतिमै फुटल टुटल त एक प्रजातान्त्रिक लोकतान्त्रिक पद्धति नै, बहुत फुटल त बडा चित दुख्थे नेताजी, बडा चित दुख्थे। उयो मधेस पार्टी मधेस क्रान्तिको लिए हम सब परिवार मधेस क्रान्तिमा हामी लागेको थियौँ हजुर, तराईमा। जोगिन्दरजी फुट्छ भने फुट्न दिनुहोस्, जो फुट्दा फुट्ने दिजिए, जो फुट्दा फुट्ने दिजिए, लेकिन वो फुट के भी अच्छा काम करे जी, फूट के भी वो अच्छा काम करे, देश के लिए काम करे। एक पार्टी का 10 टुकड़ा भी हो गया तो हो जाए, लेकिन काम तो देश के लिए करे, संविधान बनाने के लिए करे, नेपाली जनता के लिए करे। अगर वो काम करता तो फूटने में बुराई नहीं है, लेकिन जो फूट जाता है, फूट के अगर गलत काम करता है, देश के लिए गलत काम होता है, जनता के साथ विश्वासघात होता है, वो फूटना गलत है। फूटना स्वाभाविक प्रक्रिया, फूटने से मत डरिए आप। नहीं मोती जी, मोती दाजु एउटा कुरो के छ भने, जब जब सरकार में कुर्सी में जाए के लिए बातचीत होते, उहे टाइम में पार्टी पार्टी सब फूट जाते, बाहर में न फूटते, बाहर में तो फिर मोर्चा होते, मोर्चा इतना गठबंधन मोर्चा होते, बहुत मजबूत होते, जब सरकार में जाए के टाइम होते, जब सरकार में जाए के हल्ला होते, तब पार्टी फूटल जाते। इसमें तो अब हमको तो कोई खास पता नहीं चलता है, होता है, उन्हें दीजिए ना, आपके टेंशन लगता है, आप अपना पान बनाइए, पान खिलाइए लोगों को। आज हजुर अब एउटा राजनीति गर्ने मान्छे एउटा उद्योगपति को नाते राजनीति कुरो पनि सोध्यो, एउटा उद्योग को बारे में अलिकति म सोच्छु हजुर, कि अब नेपालमा उद्योगहरूको विकास हुनुपर्ने ठाउँमा झन् विनाश हुँदै गइरहेछ दाजु, के यही संक्रमण परिस्थितिले भइरहेछ दाजु? संक्रमणकालीन त परिस्थिति छँदैछ हजुर, मैले अघि नै एउटा कुरा भने नि, एउटा त इच्छा शक्तिको अभाव हजुर होइन, एउटा विश्वासको अभाव हजुर, एउटा निजी क्षेत्र र ब्युरोक्रेट्समा हजुर विश्वासको वातावरण छैन, छैन निजी क्षेत्र र सरकारमा हजुर विश्वासको वातावरण छैन, छैन हरेकले उद्योगी व्यवसायीलाई एउटा सानो नजरले हेर्छ कि, उद्योगी व्यवसायी भनेको अवश्य नै आएर हप्काएर कुरा गर्छ हजुर हजुर। अरू देशहरूमा तपाईँ जानुहोस्, उद्योगी व्यवसायीलाई इज्जत दिन्छ, सबभन्दा बढी इज्जत पाउने उद्योगी व्यवसायी हुन्छ, किनभने देशको आर्थिक समुन्नतिमा उनीहरूको सबभन्दा बढी हात हुन्छ हजुर। यो कुरा चाहिँ यहाँ बुझ्दैनन् हजुर। त्यो भएर के छ भने, यहाँको उद्योगको वातावरण खस्किरहेछ, अब कहिले चन्दा आतंक, कहिले अपहरण, धेरै त चन्दा आतंकले खतम गरेछ, कहिले बन्द बन्द हडताल, कहिले हडताल, यसले गर्दा के छ भने देशको औद्योगिक अवस्था हजुर हाम्रो के छ भने खस्किरहेछ खस्किरहेछ। अनि यस्तो टाइममा अब हामीले त बाहिरको पुँजी ल्याउने यहाँ कोसिस गरिरहेछौँ होइन, यहाँका नेताहरूले, यहाँका मन्त्रीहरूले, यहाँका ब्युरोक्रेट्सहरूले भन्छ कि बाहिरका मल्टिनेसनल कम्पनीहरू नेपालमा आओस्, यहाँ भएका त टिक्न सकिरहेछ। यस्तो अवस्था, यो हाम्रो दुर्भाग्य हो हजुर। नेपाल यस्तो सुन्दर देश हो, यति सम्भावनाहरू भएको देश हो, यो देशमा यदि बाहिरका उद्योगहरू बाहिरका व्यवसायहरू ल्याइयो भने यो देशको समृद्धि छिटो हुन्छ, तर त्यसको लागि यहाँ वातावरण बनाउनु पर्यो। सानो सानो कुरामा हडताल गर्दिने हजुरहरुले बनाउने न हजुर, होइन हामीहरु त सकेसम्म कोसिस गर्छौ नि, तर नागरिकको पनि दायित्व त हुन्छ, सबको दायित्व हुन्छ, सबको दायित्व हुन्छ, सबको दायित्व हुन्छ। अब मजदूरहरुले पनि सानो सानो कुरामा होइन उद्योगै बन्द गर्दिने तिर लाग्नु भएन, ठीक छ, उनीहरुको गुनासो छ भने उनीहरु म्यानेजमेन्टसँग कुरा गर्ने, म्यानेजमेन्टले मानेन भने अरू त्यो भन्दा अगाडि सर्वोच्च निकाय छ होइन, श्रम अदालतहरू छ, त्यहाँ गएर आफ्नो गुनासो गर्ने, अनि हुन्छ नि फैसला त हुन्छ। आखिर दाजु एउटा कुरो, मोती दाजु एउटा कुरो हामीले सुन्छु, हामी पनि यस्तै पान पसल खोले भएछु, यो जस्तै उद्योगहरूले जुन सामानहरू निकाल्छ त्यसमा चाहिँ प्राय मिसावट गरिन्छ भन्छ, यो सही बात छ हजुर? गर्छन्, धेरैले गर्छन्,
यो व्यापारीहरूले गर्छ त्यस्तो यस्तो मिसावट रोक्न तपाईँहरूबाट पहल हुनुपर्छ किन जनताको जनसरकारको विषय हजुर स्वास्थ्यको स्वास्थ्य मिल्छ हजुर यो के छ भने प्राइभेट निजी क्षेत्रबाट त हामीहरू आफ्नो प्रयास गर्छौँ हजुर यसमा सरकारका जुन सम्बन्धित निकायहरू छन् हजुर जस्तो वाणिज्य विभागहरू छ होइन तपाईँको यो गुणस्तर तथा नाप्तोल कार्यालयहरू छ यिनीहरूले समय समयमा गएर उनीहरूले अनुगमन गरेर यदि यस्तो गलत माल छ मिक्सिङ भएको गलत चिजहरू छ भने त्यसलाई रोक्ने प्रयास उनीहरूले गर्नुपर्छ गलत काम गर्नेलाई दण्ड सजाय दिनुपर्छ यो गर्ने काम हो अनुगमन गर्ने काम उनीहरूको तर उनीहरू गरिराखेको छैन वास्तवमा यो जति राम्रोसँग प्रभावशाली तरिकाले हुनुपर्ने त्यति प्रभावशाली तरिकाले भइराखेको छैन यसले गर्दा को मारमा पर्छ नेपाली जनता गलत माल उपभोक्ता गलत माल खानुपर्छ तपाईँले अब कुनै तेल तपाईँ ल्याउनु भयो त्यो तेलमा के मिसिएको छ तपाईँले थाहा हुँदैन तपाईँ खानुहुन्छ तपाईँलाई फुड पोइजनिङ हुन्छ त्यो हुन्छ सेन्चुरी मसालाले अहिले भर्खरै एउटा प्रचार प्रसार पनि सुरु गरेको छ तपाईँले हेर्नुभएछ कि छैन यो ग्राहक जागरण अभियान भनेर पनि हामीले एउटा हामीले के छ भने ग्राहकहरूलाई आफ्नै घरमा बसेर पनि त्यो मसालाहरूको जाँच्ने विधि हामीहरूले बताएका छौँ होइन र त्यसमा पनि यदि उनीहरूलाई सन्तुष्टि हुँदैन भने उनीहरू सम्बन्धित लेबोरेटरीमा गएर जचाउने तर गलत माल नखाने सस्तोमा अब 40 रुपियाँको चिज 30 रुपियाँमा पाउँछ 20 रुपियाँमा पाउँछ ल यही लिएर जाउँ उनीहरूलाई थाहा छैन यसबाट उनीहरूको आफ्नो स्वास्थ्यमा र उनको परिवारको स्वास्थ्यमा कत्रो ठुलो असर परिराखेको छ यो फुड पोइजनिङ भइरहेछ उनीहरूको लाइफ घटिरहेछ हजुरसँग बातचित गरेर हामीले धेरै चिज चाहिँ पाइरहेको छु हजुर आदेशबाट पाइरहेको छु सन्देश लिइरहेको छु तपाईँबाट यो कुरो हामी अरू मान्छेलाई पनि बाँड्न चाहन्छु हजुर अच्छा फोन आएछ हजुर एकछिन फोन उठाउँछु हजुर हेलो हाँ रामप्रीत काका हाँ बोला बोला क्या है हाँ मोती दा हाँ देख लीजिए कार्यक्रम हाँ मोती दा जी हाँ अले है कार्यक्रम में हाँ पान खाए के लिए अच्छा पति हम कह दे कहू तो हम्रो यो रामप्रीत काकाले मोती दाईलाई चाहिँ एउटा सन्देश दिन्छु भनिरहेछ कहू न रामप्रीत काका भन्नुहुन्छ कि हाम्रो मोती दाजुलाई हामीले मन्त्री भएको देख्न नपाऊ नि भनेर सोधेछ हजुर जवाब दिनु पर्यो हजुरले अच्छा अच्छा हजुर अच्छा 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 प्रणाम काका उहाँलाई के भनिदिनुहोस् भने नि हजुर मलाई मन्त्री बन्ने मात्रै शोक छैन हजुर होइन मन्त्री नबनेर पनि धेरै काम गर्न सकिन्छ एउटा कुरो हजुरलाई भन्छु हजुर अहिले जुन रामप्रीत काकाले भन्नुभयो खेलाडी मान्छेलाई खेलकुद मन्त्री बनाइदियो भने खेलकुदको बहुत राम्रो विकास हुन्छ हो तपाईँले ब्राजिलमा हेर्नु भएछ पेले किन खेलकुद मन्त्री हुनुभयो पेले तपाईँहरू जस्तो उद्योगपतिलाई उद्योग मन्त्री बनाउँदा उद्योगको धेरै विकास चाहिँ हुन्छ हजुर तपाईँहरूले त इच्छा नलाग्ला तर त्यो चिजमा जाँदाखेरि चाहिँ यसको प्रत्यक्ष फाइदा चाहिँ जनतालाई हुन्छ हजुर तपाईँ एकचोटि भन्नुहोस् नि प्रधानमन्त्री त्यो त हजुर रामप्रीत काका तपाईँले फोन गर्नुभयो होइन रामप्रीत काका हजुर उहाँलाई भन्नुहोस् नि एकचोटि आफ्नो गाउँको मान्छेलाई लगेर हजुर अनि आफ्नो भावना सुनाउँछ नि अनि हामीले मौका पाउँछौँ होला नि तर खासमा सिरियसली भन्दाखेरि नि हजुर मन्त्री भन्नु नै सबभन्दा ठुलो कुरो होइन किनभने मन्त्री भन्नुको लागि हामी जति दौडधुप गर्छौँ होइन जति हामीले गलत काम तपाईँले अघि भन्नुभयो नि यो पार्टी विखण्डन गर्नु राजनीति गर्नु गलत काम गर्नु गलत राजनीति गर्नु अराजकता फैलाउनु यो मन्त्री बन्नको लागि जुन कामहरू हुन्छ यसबाट कसैको पनि भलो हुँदैन आफ्नो बाहेक बस तपाईँ अब नामै मोती मान्छे पनि मोती जस्तो बहुत राम्रो सुन्दर हुँदो रहेछ यति चिटिक हुन कति समय लाग्छ हजुरलाई म चिटिक हुन त मलाई 9 महिना लागेको जस्तो छ किनभने म आमाको कोखमा हुँदाखेरि भगवान्ले नै मलाई यस्तो बनाइदियो बडा राम्रो जिउडाल फिटिङ छ यो हिरो बन्ने टाइपको चाहिँ हजुरको जिउडाल छ यो हेर्नु भएको छैन तर यो हजुर यत्रो यत्रो उद्योगपति हुनुहुन्छ नक्कली कपाल हाल्नुहुन्न हजुर हेर्नुहोस् एउटा कुरा के छ भने कोही पनि मान्छेले कुनै पनि नक्कली वस्तुको उपयोग गर्नु हुँदैन फेरि त्यो पनि मिसावट भइहाल्छ त्यो पनि मिसावट भइहाल्छ होइन आफ्नो नेचुरलिटीमा ओरिजिनलिटीमा रहनुपर्छ होइन जस्तो छ त्यो ठिक छ होइन यसमा त अब यो भगवान्ले दिएको थियो ठिक छ दिएको छैन हटाइदियो ठिक छ अनि ह्यान्डसम मान्छेलाई राम्रो मान्छेलाई लेडिजहरूले पनि बडा फोन गर्छन् पछ्याउँछन् भन्ने सुनेको छु हजुरलाई फोन हुन आउँछ कि आउँदैन आउँछ लेडिज आउँछ मेरो पत्नीको फोन आउँछ हामीले भाइ मान्छेको फोन आएर अन्त दाजु डेटिङ उटिङमा त जानुहुन्छ आउँछ आउँछ तपाईँको स्टुडियोबाट पनि टाइममा आइदिनु होला भनेर तपाईँको लेडिज अपरेटरले फोन गरेको थियो ब्याङ्कहरूबाट पनि फोन आउँछ आउँछन् धन्यवाद हजुर आज हाम्रो पान दोकानमा आइदिनु भयो हजुर ल हामीलाई
आज बिहान घरबाट हिँड्ने बेलामा मेरो छोरा र छोरीले भन्नुभएको थियो आज मोती दाजु आउँदै हुनुहुन्छ भनेर हामीले जानकारी पाएको थियो होइन मोती दुगर्दाई आउँदै हुनुहुन्छ भनेर त्यो उहाँले मेरो छोरा र छोरीले एउटा सानो चाहिँ हजुरलाई प्रश्न सोधिदिनु भन्नुभएछ हजुरको मुखबाट हाम्रो कार्यक्रम हेरिरहेछ दुहर राष्ट्रिय गान गाइदिनुहोस् भन्नुभएछ सुन्नुहोस् नि राष्ट्रिय गान गाउनुभन्दा पनि नि म यो राष्ट्रको लागि तपाईँको छोरा छोरीलाई राष्ट्रिय गान त गाउँला नि तर तपाईँको छोरा र छोरीलाई म के सन्देश दिन चाहन्छु भने तपाईँको जुन नाम तपाईँको बुवा आमाले राखेको छ त्यो अनुसार काम गर्ने तपाईँ यो देशको भावी पुस्ता हो भावी सन्तति हो देशको भविष्य हो तपाईँ राम्रोसँग पढाइ गरेर यही देशमा काम गर्ने एउटा भावना राख्नु कहिले पनि बाहिर जाने म यति पढ्छु म इन्जिनियर बन्छु डक्टर बन्छु या के बन्छु चार्टर्ड एकाउन्टेन्ट बन्छु एमबिए गर्छु अनि गरेर म अमेरिका जान्छु युएसए जान्छु मलेसिया जान्छु थाइल्यान्ड जान्छु त्यो कहिले नसोच्ने काम पढाइ गर्ने पढाइ गरेर यही देशमा बस्ने यही देश चाहिँ यो देश हाम्रो जस्तो सुकै भए पनि राम्रो भए पनि नराम्रो भए पनि हाम्रो देश हो यो देशको लागि नि हामीले के गर्नुपर्छ बाहिर गएर हामी हाम्रो देशको लागि के गर्न सक्दैनौँ यो गर्नुपर्छ यो तपाईँ दिनुहोस् यही मेरो भावना छ यही मेरो राष्ट्र गान हो यही मेरो राष्ट्र मूल मन्त्र यही मेरो धन्यवाद अच्छा दाजु हाम्रो पान दोकानमा आएको मान्छेलाई त हामी पान मात्रै खेलाउनु होइन एउटा उपहार पनि दिने चलन छ अच्छा तर उपहार दिँदा हाम्रो क्विज सिस्टम छ हजुर बुझ्नुभयो यहाँ अब उपहारमा केही कहिले कसैलाई देशको नक्सा पर्छ कसैलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रियता पर्छ कसैलाई झन्डा पर्छ विभिन्न उपहारहरू राखेछु हजुर हजुरले एउटा निकालिदिनुहोस् हजुर यो चिट्ठा हो चिट्ठा हो एउटा उपहार दिने चलन छ यसको पैसा त लाग्दैन हजुर दाजु आउनु भएछ यही खुसी छु हजुर हामी अनि हेरौँ खोलेर हजुर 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 ओहो यो त मेरो सबभन्दा पसन्दिदा चिज छ एकदमै राष्ट्रिय झन्डा सबैभन्दा ठुलो के हुन सक्छ होइन हाम्रो भगवान् त यही होइन धन्यवाद हजुर हाम्रो सबैभन्दा ठुलो भगवान् राष्ट्रिय झन्डा यो म मेरो टेबलमा लगाउँछु हस् हजुर एउटा आज जोगिन्दर पान दोकानमा आउनुभयो भगवान्ले पनि बहुत यति राम्रो गरिदिनु भयो कि तपाईँ एउटा अब राष्ट्र बनाउने एउटा व्यक्ति हुनुहुन्छ एउटा उद्यमी पनि हुनुहुन्छ हजुरलाई जोगिन्दरको तर्फबाट हजुर यो राष्ट्रिय झन्डा